नमस्कार। एमसीसी सम्झौतामा अमेरिकाको थप चासो। एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपाल आउँदै प्रधानमन्त्री देउबा सम्झौतामा छिटो अनुमोदन गराउने पक्षमा, तर राष्ट्रिय सहमति गर्न दाहाल र नेपाल भने जोड देखिएको छ, एकीकृत भने भइसकेको छैन। विद्युत प्रसारण लाइन र सडक मर्मत सम्बन्धी अनुदान सम्झौता कार्यान्वयन प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत सरकारले अघि बढाउन नसकेको बेला अमेरिकी दात्री निकाय मिलेन च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीका उच्च अधिकारी काठमाडौँ आउने भएका छन्। आगामी साता आउने एमसीसीका उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोडनाथ ब्रुस्लेले सम्झौताको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा र राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट्ने कार्यतालिका बताएका छन्। नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दाको साझेदारी अनुसार सत्तारूढ अनुमोदन गराउने वा नगराउने विषयमै अल्झिरहेको बेला परियोजना कार्यान्वयन सुरु हुनु भने सकेको छैन। 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना अघि बढाउन नसकेको बेला अमेरिकाले उच्च चासो व्यक्त गर्दै आइरहेको छ। सम्झौता कार्यान्वयन भने गत वर्ष असार 16 गतेदेखि सुरु हुने गरी साझेदारी भएको थियो। प्रधानमन्त्री देउबाले एमसीसीको सम्झौता अनुमोदन गराउन तत्पर भए तापनि सत्ता गठनको लागि माओवादी केन्द्र र एकीकृत समाजवादी बहुलता हुबहु नभएको बेला अहिले यो तयार पनि भइसकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद दर्ता भइसकेको सम्झौता अनुमोदनको लागि अघि बढाउन चाहे पनि नेकपा भित्रकै सहमति जुटाउन नसकेपछि यो पुरा हुनु भने सकेको थिएन। अमेरिकी दूतावासका अनुसार एमसीसी उपाध्यक्ष सुमारू र सहायक उपाध्यक्ष ब्रुस्लेले 5 दिन नेपालमा रहने बताएका छन्। उपाध्यक्ष सुमारेले नेपाल भ्रमणको बेला एमसीसीलाई लिएर बढ्ने गलत प्रचारबारे चासो व्यक्त गर्दै अमेरिकी दूतावासको प्रवक्ता आना रिची एनएललाई जानकारी दिएका छन्। सुमारेले 500 मिलियन अमेरिकी डलरको पूर्वाधार र विकासको परियोजनालाई लिएर बढ्दो गलत प्रचारको सम्झौतामा अनुमोदन सत्तारूढको महत्त्व र नेपाल अनुमोदनको लागि निरन्तरता दिन चाहने कि नचाहने भन्दै सम्बन्धमा चासो व्यक्त गरिरहेका छन्। एलेनले इमेल मार्फत कान्तिपुरलाई भनेका छन्, नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शीको लागि मानेर 2014मा परियोजना छानिएको प्रवक्ता रिची एलेनले बताएका छन्। नेपाल सरकारको वार्ता गरे अनुसार 2017मा नेपाली जनतालाई हित हुने गरी दीर्घकालीन ऊर्जा र सडक मर्मतको लागि सम्झौतामा हस्ताक्षर गरिएको हो, उनले भनेका छन्। भ्रमणको क्रममा सुमारू र ब्रुस्ले टोलीले प्रधानमन्त्री देउबा तथा मन्त्रीहरू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालसँगको विपक्षी दल अर्थात् एमालेका उपाध्यक्ष तथा केपी शर्मा ओलीलाई भेटवार्ता गर्ने बताएका छन्। ओलीले उच्च सरकारी अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने बताएका छन्। सुमारूले गत जेठ 7 गते अमेरिकाको लागि राजदूत युवराज खतिवडासँग वासिङटन डीसीमा पनि भेटवार्ता गरेकी थिइन्। एमसीसी सम्झौतामा सांसद अनुमोदन गर्नुपर्ने प्रावधान छैन, तर हस्ताक्षरको लागि नेपालमा सरकारले त्यतिबेला सम्झौताको लागि सत्तारूढबाटै अनुमोदन गराउने प्रतिबद्धता जनाएको थियो। अमेरिकाले पनि संसदबाटै अनुमोदन हुनुपर्ने अडान राखिरहेको बेला भने केही दल र नेताले भने अनुमोदनको लागि यो विषयमा मात्र नभई सम्झौताकै कतिपय बुदाको लागि आपत्ति जनाउँदै आइरहेका छन्। अहिले एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएसको अङ्ग हो भनेर यस्ता विभिन्न खालका तर्कहरू दिइरहेका छन्। प्रधानमन्त्री देउबाले आफ्नै पालामा भएको सम्झौतालाई जतिसक्दो छिटो सांसदरूढ अर्थात् सांसदबाट अनुमोदन गराउन चाहिरहेका छन् भने उनले बालोटारमा मङ्गलबार भएको सत्तारूढ दलकै बैठकमा एमसीसीको सम्झौता अनुमोदन नगर्दा सरकारमाथि नै अन्तर्राष्ट्रिय विश्वास गुम्ने र नेपाललाई गर्दै आएको सहयोगहरू अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने समेत बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले भने व्यापक छलफल गरिरहेको र सम्झौता अघि बढाउन पर्ने धारणामा राखिरहेको सहमत देखेका छन्। दाहाल सम्झौताको लागि केही संशोधन गरेर अघि बढाउनु पर्ने पक्षमा रहेको उनी निकट एक नेताले जानकारी दिएका छन्। माओवादीको आकांक्षामा यसबाट आइपिएस अन्तर्गत रहने कुनै पनि सही गतिविधि प्रवेश हुन्छ कि भन्ने डर भइरहेको बताएका छन्। त्यसका लागि प्रश्न हुनुपर्ने र विश्वशुद्ध विकास र सहयोगको लागि परियोजनाको भने राष्ट्रिय सहमति अनुसार अघि बढ्नुपर्ने उनी दाहालद्वारा एक नेताले भनेका छन्। परराष्ट्र मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमसीसी सम्झौता यथाचित अनुमोदन गर्न नहुने बताएका छन्। कुनै पनि मुलुकको सहयोग निस्वार्थ हुनुपर्छ, उनले भनेका छन्। एमसीसी सम्झौतालाई लिएर उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी र महन्त ठाकुरको नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले विरोध भने गरेका छैनन्। प्रतिपक्ष एमालेले एमसीसीको सम्झौतालाई लिएर कुनै पनि धारणा बनाएका छैनन्।
परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पछिल्लो समयमा यस विषयमा पार्टीमा कुनै पनि छलफल नभएको बताएका छन्। उनले भनेका छन्, दुई कारणले यस विषयमा हामीले चासो दिएका छैनौँ। पहिलो, अहिलेको सत्ता गठबन्धनसँग नै बहुलता छ। दोस्रो, हामी सत्तामा हुँदा पनि यो विषयलाई जसरी प्रतिपक्षले बढी गिजोलेको थियो त्यसैले हामीले अहिले यस विषयमा धारणा बनाएका छैनौँ। काङ्ग्रेसले भने गत 2076 पुस 3 गते ओली सरकारकै पालामा आफ्नो संसदीय दलको बैठकबाट अनुमोदन सहयोगको सम्झौतालाई यथाशीघ्र सदनबाट पारित गर्ने कार्यान्वयनमा लैजाने गम्भीर ध्यानाकर्षण गराएको निर्णय गराएका थिए। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतालाई प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्ने बताएका थिए। उनले यस विषयमा भने परियोजनाको विकासमा अर्थात् नेपालकै भाग्य र भविष्यमा उज्यालो पार्ने उल्लेख गर्दै नेपालबाट फर्किने दुर्भाग्यपूर्ण वातावरण बनाउन नहुने जोड दिएका थिए। उनले नेपाल सत्तारूढ दलहरूबीच साझेदारी भएपछि सांसदबाटै एमसीसी सम्झौतालाई अनुमोदन गर्नुपर्ने बताउँदै आएका थिए। नेपालले अन्तर्राष्ट्रिय राजनीतिक खिचातानीमा एमसीसी सम्झौतामा फसेपछि अमेरिकाले एकपछि अर्को प्रतिनिधि नेपालमा पठाउँदै आइरहेको छ। 2076 फागुनमा अमेरिकी काङ्ग्रेसका संसदीय अभिबेन्स र जर्ज होल्टले नेपाल आएका तत्कालीन प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री ग्यावाली अर्थात् युवराज खतिवडा अर्थमन्त्री हुँदा उच्च सरकारी अधिकारीसँग भेटवार्ता गरेका थिए। उनले भेटवार्तामा एमसीसी सम्झौतालाई छिटो अनुमोदन गर्नुपर्ने धारणा राख्दै गएका थिए। तत्कालीन प्रधानमन्त्री ओली लगायतका 6औं एमसीसी सम्झौता अनुमोदन गर्न प्रतिबद्धता गरेका थिए भने बेरा र हेल्थिम अघि एमसीसीका सहायक उपाध्यक्ष बुरसले पनि नेपाल आएका थिए। उनले पनि ओली, ग्यावाली, खतिवडा लगायतलाई भेटेर गएर एमसीसीको परियोजना छिटो कार्यान्वयन गर्न आग्रह गरिरहेका थिए। अमेरिकी राजदूत ह्यारी बेरीले पनि पटक प्रधानमन्त्री र राजनीतिक दलका शीर्ष नेता र उच्च अधिकारी अर्थात् सरकारी अधिकारीका पदाधिकारीहरूसँग पनि भेटवार्ता गरेर एमसीसी सम्झौतालाई छिटो कार्यान्वयनमा लान आग्रह गर्दै आइरहेका छन्। सम्झौता अनुसार परियोजनाको कार्यान्वयन 2077 असार 16 गतेबाट सुरु नहुने भएपछि अर्थ मन्त्रालयले 2077 असार 15 गते एमसीसीको मुख्य कार्यालयमा पत्र लेख्दै त्यसका बारे कोभिडको महामारी देखाएका थिए। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको वासिङटन डीसीमा पुगेर 2074 भदौ 29 गते नेपालतर्फबाट एमसीसी सम्झौता गरेका थिए। यसरी हस्तक्षेप गरेर फर्केका ज्ञानेन्द्र बहादुर कार्कीले उक्त दस्तावेजलाई 2076 असार 30 मा अर्थ मन्त्रालयको प्रतिनिधि सभाको विवेधान शाखामा लगेर दर्ता गराएका थिए। त्यसपछि तत्कालीन नेकपा सांसद देव गुरुङ र भीम रावलले एकपछि अर्को गर्दै संसदभित्रैबाट र बाहिर एमसीसी सम्झौताको लागि केही प्रावधान नेपालको प्रतिनिधि सभा अर्थात् नेपालको संविधानभन्दा माथि रहेको र उक्त सम्झौतालाई कार्यान्वयन गर्दा नेपाल अमेरिकी सुरक्षा छाताभित्र पर्ने दाबी गरेपछि विवाद संसददेखि सडकसम्म छाताछुल्ल भएको थियो। तत्कालीन नेकपाले 2076 माघ 19 गते एमसीसीको सम्झौता अध्ययन गर्न पूर्व प्रधानमन्त्री जननाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा राहुल र तत्कालीन परराष्ट्र मन्त्री ग्यावाली सदस्य रहेका थिए। कार्यदलले सम्झौताभित्र संशोधन गरेर मात्र अनुमोदन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन पार्टीमा बुझाएको थियो। ग्यावालीले भने 19 बुँदे फरक मत राख्दै सम्झौतालाई जस्ताको तस्तै अनुमोदन गर्नुपर्ने जोड दिइरहेको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी काङ्ग्रेस र विपक्षी केन्द्रित नेता दलहरूले अनुमोदनको लागि तयार रहे तापनि आफ्नै दलभित्रको विवादको कारण त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको सम्झौतालाई अघि बढाउने आँट पनि गर्न सकेको थिएन। उक्त सम्झौतालाई अघि नबढेको भन्दै पूर्व सभामुख कृष्णबहादुर मोहरा र सभामुख अग्नि सापकोटाप्रति ओलीले असन्तुष्टि जनाउँदै आइरहेका थिए। अमेरिकी सरकारले सन् 2004 मा स्थापित स्वतन्त्र निकाय एमसीसीको गठित मापदण्ड पूरा गर्ने मुलुकलाई आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्ने र समय समिति अनुमोदन गर्ने प्रावधान रहेको उनले प्रदान गर्दै आएका थिए। नेपालले अनुमोदन लिने 2011 मा प्रस्ताव गरे सँगै एमसीसी सम्झौतामा नेपालभित्र डलर सर्किट 400 किलोमिटर भोल्टमा लगभग 300 किलोमिटर प्रसारण लाइन र निर्माणमा उल्लेख गरिएको बताएका छन्। परियोजना क्षेत्रमा पर्ने जनतालाई विद्युत उपलब्ध गराउने भनेका थिए भने स्वतन्त्र विद्युत क्षेत्र नियामक निकायमा विद्युत नियम आयोजना र संस्थापन गर्नुपर्ने एमसीसी र नेपाल सरकारमा सहमति भएको बताउँदै आएका थिए। नेपालको ऊर्जा क्षेत्रमा पारदर्शी र दक्ष र प्रतिस्पर्धाको लागि प्राधिकरणको सहयोग गर्ने उनीहरूले बताएका थिए। यो परियोजना अन्तर्गत निर्माण हुने सडक परियोजनाको लागि नेपाल सडक विभाग सडक र बोर्डलाई भने प्राधिकरणमा सहयोग गर्ने र तिनका क्षमताको विकासको लागि आर्थिक सहयोग गर्ने र नेपालको एसआरएनमा 305 किलोमिटरसम्म सडक मर्मत गर्ने सहयोग गर्ने उनीहरूको लक्ष्य राखेको बताएका छन्। तर नेपालमा भने अझै पनि एमसीसी पास हुन भने सकेको छैन। नेपालका उच्च अधिकारी तथा नेपाल सरकारबाट
एमसीसीको पक्ष नेपालको हितमा रहेको भने तापनि नेपाली जनताहरूले भने एमसीसी नेपालको पक्षमा नरहेको भन्दै एमसीसी कुनै पनि हालतमा पास हुन नहुने भन्दै आन्दोलनहरू गरिरहेका छन्। एमसीसी सम्झौतालाई लिएर उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी र महन्त ठाकुरको नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले विरोध भने गरेका छन्। प्रतिपक्ष एमालेले एमसीसीको सम्झौतालाई लिएर कुनै पनि धारणा नबनाएको पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पछिल्लो समय यस विषयमा पार्टीमा कुनै छलफल नभएको बताएका छन्। उनले भनेका छन्, दुई कारणको विषयमा हामीले अहिले पनि चासो गरेका छैनौँ। पछिल्लो अहिले सत्ता गठबन्धनसँगै हामी बहुल्यता उनीहरूलाई दिएका छौँ र दोस्रो हामी सत्तामा हुँदा यस विषयमा प्रतिपक्षले बढी किचलो गरेको हुनाले यस विषयमा हामी अहिले कुनै पनि धारणा नबनाउने उनीहरूले जानकारी दिइरहेका छन्। आजको भिडियोमा तपाईलाई लागेको आफ्नो मत तल कमेन्ट बक्समा भने लेख्न नछुटाउनुहोला। हस्त जय नेपाल।